हामीले अहिलेसम्मको जे जति कुराहरू छलफल गऱ्यौँ एक्जाम्पल 3 सँग सम्बन्धित रहेर त्यसमा कुनै पनि कोइनलाई 10 टाइम्स टोस गर्दाखेरि तपाईले पाउने 4 हेड्सको प्रोबेबिलिटी कति, नो हेड्सको प्रोबेबिलिटी कति, एटलिस्ट 7 हेड्सको प्रोबेबिलिटी कति हो भन्नेसम्म चाहिँ तपाईहरुले अब अहिलेसम्म हामी छलफल गऱ्यौँ। अब यसमा आइबी नम्बरमा 4th नम्बरमा के सोधिएको छ भने एट मस्ट 3 हेड्स कति त? एट मस्ट 3 हेड्स कति? कम्तीमा सरी बढीमा 3 वटा हेड आउने सम्भावना के हो? 10 टाइम्स कोइन टस गर्दाखेरि हेड आउने सम्भावना भनेको 0 देखि 10 सम्मको नम्बरमा रन गर्छ। त्यो भनेको अब बढीमा 3 टाइम्स हेड आउने चान्स कति त भन्दा बढीमा 3 टाइम्स आउनु भनेको 3 पनि पर्यो, त्यो भन्दा कम 2 पनि पर्यो, अनि 1 पनि पर्यो, त्यसपछि 0 पनि पर्यो। पछि बढीमा 3 वटा हेड भनेपछि त के हुन्छ? बढीमा 3 वटा भनेपछि त नपर्न सक्छ, एउटा, दुईटा, तीनटा सम्म पर्ने हो। त्यसको चान्स के त भन्दा अब र्यान्डम भेरिएबल 0 को लागि निकाल्न पर्यो, 0 को लागि है त्यो चाहिँ हामीले बढीमा 3 वटाको लागि भनेर गर्नु पर्यो भने यसरी लेख्छौं हामी र्यान्डम भेरिएबल x इज लेस देन अर इक्वल टु 3 भनेको त्यसको भ्यालु बढीमा 3 भन्दा घटी के बढी हुन पाउँदैन भने हो। त्यसको अर्थ हो px को भ्यालु 0 पनि हुन सक्ने भयो, 1 पनि हुन सक्ने भयो, 2 पनि हुन सक्ने भयो, यहाँ 2 पनि हुन सक्ने भयो, त्यसैगरी 3 पनि हुन सक्ने भयो। अब तपाईले बानीमेलको फर्मुलामा ट्याक्क लाएर यो राख्दिनु भयो भने यो 1 को 0 को लागि, यो 1 को लागि, यो चाहिँ 2 को लागि, त्यसैगरी यो चाहिँ 3 को लागि यसरी राख्दिनु भयो भने तपाईले यहाँ पो एकैचोटी भन्दा यो सबै भ्यालुहरुलाई क्याल्कुलेसन गरिसक्दाखेरि अन्तिममा आउने भ्यालु 0 पनि 1 सेभ हो। मैले चाहिँ अब स्लाइडमा धेरै कति लेख्नु भनेर मैले नगरे हो। यो सिम्प्लिफाई गर्नुमा तपाईहरुलाई कुनै आपत्ति छैन भन्ने चाहिँ मलाई विश्वास छ है। कम्तीमा बढीमा 3 वटा हेडको कुराहरु त्यो भयो। भनेपछि हामी त्यहाँ मोर देन 8 हेड्स भनेको छ नि हामीलाई। मोर देन 8 हेड्स भनेर सोधेको छ अर्को चाहिँ यहाँ हामी। व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ मोर देन 8 हेड्स भन्यो भने त्यो बेलामा हामीले px इज ग्रेटर देन अर इक्वल टु 8 भनेर भन्छौं। त्यो भने 8 भन्दा बढी भनेपछि कुन कुन पर्यो त? भनेपछि 10 टाइम्स कोइन टस गरेपछि 8 भन्दा बढी हेड आउने भनेको के हो त? एउटा 9 पर्यो, अर्को 10 पर्यो। 9 र 10 को पर्यो। 9 र 10 को प्रोबेबिलिटी को यो बाइनोमियल फर्मुला एक्सपेन्सन गरेर राख्दाखेरि यो भयो, यतापटि 10 को भयो भनेपछि के हो त? जम्मै क्याल्कुलेसन गर्दा 0.01 आउँछ। यसरी कुनै पनि कोइनलाई 10 टाइम टस गर्दाखेरि त्यसमा आउन सक्ने विविध प्रकारका कन्डिसनमा सोधिएका प्रश्नहरुको जवाफ चाहिँ हामीले यसरी दिन सक्छौं भन्ने कुरा चाहिँ यो स्लाइडबाट उल्लेख गरिएको छ। अब यहाँहरुको क्वेशन के छ भने यो प्रब्लम सिद्धियो, यहाँहरुको केही जिज्ञासा छ भने त्यो सोध्नु होला फ्र्याङ्कली भनेर भन्नु होला। हैन भने हामी अर्को एक्जाम्पलमा जान्छौं। अलिकति मोनोटोनस भएको हुन सक्छ, हिसाब जस्तो कुरो अलि पढिया छ, पढेर अगाडि बढिया छ भन्ने कुरा हो। सिम्प्लिफाई त्यसरी गएका छौं। के छ साथीहरु यहाँसम्म हजुरहरुको रेस्पोन्स केही छ भने? एउटै क्वेशन बारम्बार सोधिरहेको छ है। हजुरहरु फ्र्याङ्कली इन्टरेक्टिभ हुनुस् भन्ने आशा छ है मलाई चाहिँ। हैन भने त क्वेशन सोध्नु पर्छ। हाम्रो एमबी भन्ने साथी हुनुहुन्छ, एमबी भने अब मैले पुरा नाम थाहा पाइन। के छ बुझ्नु भएको छ हाम्रो एमबी जी ले? सुन्नु भएको छ मलाई? एमबी जी कता बुझाउनु भयो? यस सर बुझिरहेछ। ए ल एमबी जी हाम्रो सिस्टर कुन हुँदो रहेछ त? अनि जुम युजर भन्ने साथीको के छ ल भन्नु त? जुम युजर पनि अब ब्रदर हुनुहुन्छ कि सिस्टर हुनुहुन्छ कुन नि? हजुर बुझिरहेछ सर। आहा सिस्टरै हुनुहुँदो रहेछ त। सबै सिस्टर हुनुहुन्छ क्या हो एउटा। अनि हाम्रो अरु साथीहरु साराजीले बुझ्नु भएको छ? साराजी छलफल नगर मैले छलफल अन्तरक्रियात्मक बनाउन बाध्य भयो। एकदम बुझिरहेछ सर। हो ल ठीक छ। सुरज सर, सुरज जी हजुरहरु के बुझ्नु भएको छ? बुझिएछ सर, बुझिएछ। ल यहाँसम्ममा अब धेरै गाह्रो प्रब्लममा हामी छैनौं, त्यो भएर हजुरहरुलाई अलि सजिलो पढेर नि टिका लगाए हुन्छ, कहिलेकाहीँ त्यस्तै नि हुन्छ।
म यहाँहरूलाई अब अर्को प्रब्लममा लिएर जान चाहन्छु। यहाँसम्मको यहाँहरूको जतिजनालाई सोधेँ स्याम्पल रूपमा सोद्धाखेरि यहाँहरूको प्रतिक्रिया बुझिएको भन्ने आयो। अब म अर्को खालको प्रब्लममा लिएर जान्छु। कति त्यो क्वाइन टस गरे मात्रै पढ्नु अलिकति रिङ्गटै लाग्ने बेला भइसक्यो। क्वाइन सुन्दाखेरि पनि अब हामी एक्जाम्पल 4 मा अर्को कन्टेक्स्टमा इलाबोरेट गरिएको एउटा प्रब्लम छ। त्यो प्रब्लम चाहिँ हो के भनेर चाहिँ एकचोटि हेरौँ। द इन्सिडेन्ट्स अफ अकुपेसनल डिजिज इन एन इन्डस्ट्री इज सच द्याट द वर्कर्स ह्याभ अ 20% चान्स अफ सफरिङ फ्रम इट भने त्यसले यो चाहिँ एउटा रोगसँग सम्बन्धित प्रब्लम रहेछ। एउटा रोगसँग सम्बन्धित प्रब्लम रहेछ। यसमा त्यो प्रब्लममा चाहिँ कुनै पनि अननोन डिजिजबाट कुनै पनि इन्डस्ट्रीमा रहेका कामदारहरू चाहिँ इन्फेक्टेड हुने इन्फेक्सनमा पर्ने चान्स चाहिँ 20% रहेछ। इन्सिडेन्ट्स अफ अकुपेसनल डिजिज इन एन इन्डस्ट्री इज सच द्याट द वर्कर्स ह्याभ अ 20% चान्स अफ सफरिङ फ्रम इट। कुनै एउटा अननोन डिजिज आयो फ्याक्ट्रीमा लाइक एज कोरोना जस्तै डिजिज आयो अनि कुनै पनि फ्याक्ट्रीमा काम गर्ने इन्डस्ट्रीमा काम गर्ने मानिसहरूलाई त्यो रोग लाग्ने सम्भावना चाहिँ 20% छ अरे। त्यो लाग्ने सम्भावना भनेको हाम्रो सक्सेस हो। लाग्ने चाहिँ सक्सेस, किनभने रोग लाग्यो भने सक्सेस भयो क्या। फेरि रोग लागेर एकदम सक्सेस भएको त होइन। रोग लाग्ने चान्स चाहिँ त्यति छ भने चाहिँ रोगले जित्ने चान्स चाहिँ त्यसलाई हामीले सक्सेस मान्यो। अनि व्हाट इज द प्रोबेबिलिटी दैट आउट अफ 6 वर्कमेन 4 or more will contact the disease। 6 जना मध्ये 4 जना वा त्यो भन्दा बढीलाई रोग लाग्ने सम्भावना कति होला त्यो निकाल्नु भन्छ हामीलाई त। हेर्नु त अर्कै खालको कन्डिसन छ। अब यहाँ पनि हाम्रो नम्बर अफ मिन चाहिँ फाइनाइट 6 जनामा मात्रै रन गरे हुनाले यो चाहिँ फाइनाइटमा डिफाइन भएको छ। यसलाई हामीले बाइनोमियल कन्डिसन नै युज गर्छौं र रोग लाग्ने र रोग नलाग्ने चान्स भएको हुनाले रोग लाग्नेलाई सक्सेस मान्छौं, रोग नलाग्नेलाई फेलर मान्छौं यसमा। अनि प्रोबेबिलिटी पनि उसैले क्याल्कुलेट गरेर दिएको छ हामीलाई। त्यसैले हामीले मान्यौं एक्स विथ द र्यान्डम भेरिएबल भनेर सबभन्दा सुरुमा हामीले यस्ता प्रब्लममा जहिले पनि र्यान्डम भेरिएबल एक्स रिप्रेजेन्ट गर्छौं। एक्स विथ द र्यान्डम भेरिएबल दैट रिप्रेजेन्ट्स द नम्बर अफ वर्कर्स सफरिङ फ्रम डिजिज भन्यौं। त्यो र्यान्डम भेरिएबल यस्तो र्यान्डम भेरिएबल हो जसले चाहिँ वर्कमेनहरुमा जो कामदारहरुमा रोग लाग्ने सम्भावना छ, अर्थात् रोगबाट तिनीहरु सफर गर्छन्, इन्फेक्टेड हुनेवाला छन्। त्यसलाई हामीले सक्सेसको रूपमा मान्यौं है। अनि नम्बर अफ ट्रायल्स भन्यो। नम्बर अफ ट्रायल्स भन्दा नम्बर अफ वर्कर्स भने पनि हुन्छ यहाँ तपाईहरुले। अब हाम्रो यहाँ चाहिँ ट्रायलको भाषा आइरहेको हुनाले यहाँ ट्रायलै भएको रहेछ। नम्बर अफ ट्रायल्स दैट मिन्स नम्बर अफ वर्कमेन अर्थात् नम्बर अफ वर्कर्स भन्यो भने n इक्वल टु 6। यो चाहिँ हाम्रो यहाँ क्वेशनमा यहाँतिर दिएको छ 6 वर्कमेन भनेर। अनि सक्सेस चाहिँ के त भन्दा नम्बर अफ सक्सेस भने चाहिँ त्यो रोगले अट्याक गर्ने चान्स 4 जनालाई गर्ने चान्स कति वा मोर देन मोर 4 or मोर भने हो। त्यो 4 or मोर भने त 6 जना मध्ये 4 वा त्यो भन्दा बढी भने त के हो, त्यो 4 जनालाई गर्न सक्छ, अर्को 5 जनालाई गर्न सक्छ, 6 जनालाई गर्न सक्छ। त्यही भएर सक्सेसको भ्यालु चाहिँ के हो र्यान्डम भेरिएबलमा x इक्वल टु 4 or 5 or 6 हो। अनि यहाँ त रोग लाग्ने चान्स 20% छ भन्नेको मतलब के हो, पर्सेन्टेजमा दिएको त्यो प्रोबेबिलिटीको भ्यालु दैट इज p इक्वल टु 20%। इफ वी कन्भर्ट इट इन्टु फ्र्याक्सनल फर्म विल गेट 1/5। त्यसैगरी रोग लाग्ने चान्स 20% हो भने त नलाग्ने कति त 80% अटोमेटिकली हुनु परेन। फेरि क्वेशनमा खोज्दाखेरि भेटिन्न रोग लाग्ने चान्स। त्यो भने त p चाहिँ 20% हो भने q भनेको 1 - p हो, अर्थात् 100% माइनस 20% हो, दैट मिन्स 80%, 4/5 आउँछ। अब यहाँ हामीलाई चाहिने सबै भ्यालु n पनि छ, x पनि छ, p पनि छ, q पनि छ। अनि यो फाइनाइट हो, फाइनाइट नम्बर अफ ट्रायल छ यसमा, एक्सपेरिमेन्ट। यो सिचुएसनमा फ्र्याङ्कली वी विल युज बाइनोमियल डिस्ट्रिब्युसन। फर्मुला के छ त, बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला त हामीलाई थाहा नै छ। अगाडि नै हामीले अब फर्मुला त जम्मै सम्झिनु पर्ने हो। अब हामीले चाहिँ 4 or त्यो भन्दा बढी पर्ने भनेर लेख्ने चाहिँ कसरी त भन्दा र्यान्डम भेरिएबल x इज ग्रेटर देन अर इक्वल टु 4 हुन्छ, p x इज ग्रेटर देन इक्वल टु 4। त्यो भने के त भन्दा 6 जना मध्ये 4 वा त्यो भन्दा बढी भने के हो, p x इक्वल टु 4 पनि हो, प्लस x इक्वल टु 5 पनि हो, प्लस x इक्वल टु 6 पनि हो।
भनेपछि बाइनोमियलको प्रोबेबिलिटीको डिस्ट्रिब्युसनको फर्मुला अनुसार यो भने त के हो px गुणे जम्मा n c n x भने त के हो c n भने 6 x भने 4 यो 4 1/5 भने चाहिँ हाम्रो 1/5 p को भ्यालु आएको छ त्यो भने p को पावर x भने आयो अनि x 4 भइहाल्यो अनि अर्को q चाहिँ 1/5 गरे 4/5 छ अनि स्क्वायरमा गयो त्यसैगरी 5 राख्यौं यहाँ अरु सबै कन्डिसन सेम छ यहाँ 6 राख्यौं तपाईले यहाँ 4 र 2 हुँदा भएको आको कुरा बुझिहाल्नुभयो यहाँ 5 र 1 हुँदा 6 हुन्छ त तपाईले बुझिहाल्नु भएको छ यहाँ 6 र 0 हुँदा 6 नै हुन्छ त्यो मेन्टेन भइराछ भ्यालुहरु अब तपाईले के गर्नु त भन्दा यसलाई सिम्प्लिफाई गर्नुस् यतिलाई सिम्प्लिफाई सट्ट गर्नु हो भने तपाईले यो पाउनुहुन्छ कम्बिनेसन खोल्न नि सक्नुहुन्छ त्यो 1/4 को पावरमा सिम्प्लिफाई गर्न हामीलाई कुनै गाह्रो भएर सबै सिम्प्लिफाई गर्नुभयो भने हामीले यो भ्यालु पाउँछौं यो सिम्प्लिफाई त तपाईहरुले गर्नुहुन्छ भनेर मैले अलि फास्टै गरे यो सिलेक्टेड गरेको यो भ्यालु चाहिँ हाम्रो प्रोबेबिलिटीको रूपमा आउँछ भने कुनै पनि डिजिजले अट्याक गर्ने 4 वा त्योभन्दा बढीलाई अट्याक गर्ने चान्स चाहिँ 0.01696 रहेछ यसरी हामीले यो प्रब्लमलाई पनि समाधान गर्यौं अब यो प्रब्लममा यहाँहरुको के जिज्ञासा अर्थात बाइनोमियलकै कन्सेप्टबाट यो एक्जाम्पललाई एकदमै राम्रोसँग कन्सेप्चुअल वेबाट यहाँहरुले बुझ्नु भएको हो कि हैन त्यो चाहिँ अब यसो जानकारी गराइदिन पाए म आभारी हुने थिए के छ यो प्रब्लममा यहाँहरुको केही जिज्ञासा होला प्लिज पक्कै बुझ्नु भएको छ बाइनोमियल लाग्ने भो डिजिजले अट्याक गर्ने कन्डिसन छ p पनि दिया छ q पनि दिया छ नम्बर अफ वर्कर्स भनेको 6 दिया छ n भयो अनि 4 अर मोर भनेपछि 4 5 6 को प्रोबेबिलिटी क्याल्कुलेट गरे हो बाइनोमियलको फर्मुला एप्लाई गरेर यो तपाईहरुले जहाँसम्म लाग्छ बुझ्नु भएको छ भन्ने मलाई लाग्छ अब यस्तै प्रब्लम छ अर्को पनि अब यहाँ प्रब्लम राखेको छ यस्तै कन्डिसनहरु तपाईहरुले एक्सरसाइजमा नि भएको कारणले गर्दा बाइनोमियललाई व्यस्त तरिकाले हामीले बुझ्नको लागि यति गरे हो एक्जाम्पल 5 मा हामी गइरा छौं यसले के भन्यो एकचोटी हेरौं अब त्यो x को भ्यालु राखिसकेपछि बाइनोमियल खोलेर सिम्प्लिफाई गरेर आन्सर निकाल्ने कुरा त तपाईहरुले सबैले बुझ्नुहुन्छ कन्डिसनलाई बुझेर हामीले फाइन्ड आउट गर्नुपर्ने क्लियरली मेन्सन गर्नुपर्ने भ्यालु n को भ्यालु कति x को कति राख्ने p को र q को कति हो यो चारवटा को भ्यालु चाहिँ हामीलाई नोन हुनु पर्यो नोन भइसकेपछि बाइनोमियलले करेस्पोन्डिङ प्रोबेबिलिटी अफ सक्सेस चाहिँ दिन्छ के भन्छ त यसले द प्रोबेबिलिटी अफ अ बम हिटिङ द टार्गेट इज 1/5 कुनै पनि व्यक्तिले वा कुनै पनि जत्थाले कुनै एउटा बमलाई जस्तै कुनै पनि ठाउँ ध्वस्त बनाउनु पर्यो आन्दोलन भयो त्यो ठाउँ पुल भत्काउनु पर्ने स्थिति आएको छ यहाँ ब्रिजको कुरा गरिरहेछ क्वेशनले तल तर हामीले चाहेकै ठाउँमा त्यो टार्गेटमै हान्ने सम्भावना चाहिँ 1/5 छ हामीले चाहेको टार्गेटेड पोइन्टमा बम फाल्ने सम्भावना 1/5 छ रे अनि भन्छ 2 bombs are enough to destroy the bridge भन्यो त्यो पुलमा हान्न खोजिरहेछ दुईवटा बम हान्यो भने चाहिँ त्यो पुल ध्वस्त हुन्छ रे दुईवटा बम फाल्दियो भने त्यो ब्रिज ध्वस्त हुन्छ अब यहाँ चाहिँ छ इफ 6 bombs भन्यो 6 वटा बमको कुरा गर्यो है तपाईले यन चाहिँ फाइन्ड आउट इफ 6 bombs are aimed to hit on the bridge find the probability that the bridge is destroyed अब बम फाल्ने मान्छेको उद्देश्य चाहिँ त्यो ब्रिजमा 6 वटा बम फाल्ने छ भने त्यो बम ध्वस्त हुने सम्भावना कति छ निकाल्नुहोस् भनेको छ क्वेशनले चाहिँ क्वेशनमा यहाँहरुको के डाउट छ भने प्लिज भन्नुस् है ल एकजना साथीले यो क्वेशन बुझाइदिनु त प्लिज एकजना हिम्मत भएको साथीहरु यहाँ बोल्नुहुन्छ हिम्मत भन्दा त फेरि शक्ति नै कलेक्सन गर्नु पर्ने त होइन ल कोही साथीहरु एकजना साथीले क्वेशन बुझाइदिनु त के भन्ने हो ल छलफल गरौँ कोही तयार हुनुहुन्छ ठिकै छ अब
कुनै पनि व्यक्तिले टार्गेटेड पोइन्टमा बम फाल्ने सम्भावना 1/5 छ, त्यसलाई हामी प्रोबेबिलिटी अफ सक्सेस भन्छौँ। फाल्ने 1/5 छ भने नफाल्ने चाहिँ 4/5 छ। फेरि 1 - 1/5 हुँदा 4/5 आउँछ। अनि एउटा पुल छ, त्यो पुललाई हान्ने टार्गेट छ हाम्रो, त्यो पुल चाहिँ 2वटा बम फाल्दियो भने ध्वस्तै हुन्छ अरे। त्यो चाहिँ कन्डिसन दिया हो नि, 2टा बम फाल्दियो भने पुल ध्वस्त। अनि हामीसँग 6वटा बम छ, त्यो पुलमा फाल्छौँ हामी भने कतिवटा बम अर्थात् त्यो पुल ध्वस्त हुने सम्भावना चाहिँ कति छ भनेर निकाल्न खोज्या हो। भनेपछि ध्यान दिनु होला, 6वटा बममा 2टा बम फाल्दा पनि पुल ध्वस्त हुन्छ। 2टा फाल्दै ध्वस्त हुने, 3टा फाल्दा ध्वस्त नहुने त कुरै छैन। 2टा फाल्दै ध्वस्त भइसक्यो, ध्वस्तको ठाउँमा फेरि ध्वस्त हाल्न त नि। 2टा हान्दा पनि ध्वस्त हुन्छ, 3टा हान्दा पनि ध्वस्त हुन्छ, 4वटै हान्दा पनि ध्वस्त हुन्छ, 5वटै हान्दा पनि ध्वस्त हुन्छ, 6वटै बम फाल्यो भने ध्वस्तै हुन्छ। एउटा बम फाल्यो भने मात्रै पुल ध्वस्त हुँदैन, 2टा बमदेखि 6वटा बमसम्म जतिवटा फाले पनि पुल चाहिँ ध्वस्त हुन्छ। सो वी क्यान डिफाइन द रिक्वायर्ड करस्पोन्डिङ ऱ्यान्डम भेरिएबल x = 2 or 3 or 4 or 5 or 6। यसरी हामीले ऱ्यान्डम भेरिएबल राख्यौँ। अब त बाइनोमियलमा x को ठाउँमा 2 राख्ने, एउटा भेल्यु आउँछ, 3 राख्ने, अर्को आउँछ, 4 राख्ने, अर्को आउँछ। हेर्नु नै, n पनि छ, x पनि छ, p पनि छ, q पनि छ। अब हामी त ड्याङड्याङ ल्याएर p प्रोबेबिलिटी अफ x इज ग्रेटर देन अर इक्वल टु 2 भनेर निकाल्ने। त्यो भने त 2 देखि 6 सम्म भनेपछि त ग्रेटर देन अर इक्वल टु 2 राख्दियो भने भयो नि त। त्यो भने के हो त भन्दा 2टा राख्दा नि ध्वस्त हुन्छ, 3टा हुँदा पनि ध्वस्त हुन्छ, 4वटा हुँदा पनि ध्वस्त हुन्छ, 5वटा हुँदा पनि ध्वस्त हुन्छ, 6वटा हुँदा पनि ध्वस्त हुन्छ। भने कुन चाहिँ हान्दा ध्वस्त हुँदैन त भन्दा कि नहानिकन ध्वस्त हुन्छ x = 0, कि एउटामा ध्वस्त हुन्छ भनेछु, कि नहानिकन ध्वस्त हुँदैन x = 0, कि एउटा मात्रै हान्यो भने ध्वस्त हुँदैन x = 1। त्यो भने अब चाहिँ ध्यान दिनुस् है, टोटल प्रोबेबिलिटी 0 देखि 6 सम्म कति हो? 1 हो। अब हामीलाई यहाँ के दिया छ? कम्प्लिमेन्ट एक्सनबाट गइरहेको छौँ हामी। 0 देखि 6 सम्मको प्रोबेबिलिटी र यो 0 र 1 को प्रोबेबिलिटी जोड्यो भने 1 हुन्छ टोटल। किनभने बाइनोमियलमा यसको पनि फर्मुला राख्ने, यसको यस्ता यस्ता फर्मुला राख्यो भने लामो हुन्छ भन्दा हामी के गर्यौं, 0 देखि 6 सम्मको चाहिँ जम्मा 1 हुन्छ। त्यो भने त 2 देखि 6 सम्म यहाँ आयो भनेपछि त्यो 0 र 1 को कन्डिसनको प्रोबेबिलिटी घटाइदियो भने बाँकी रहेको सबै यसको हो कि हैन ल भन्नु। अब यो लाइनबाट तपाईहरुले यो तल्लो लाइन लेखेको कुरामा कन्फर्म बुझ्नु भएको हुँदैन त्यति भन्दिनुस्। अरु त कुन आइतबारको कुरा हो र साथीहरु? यो बुझ्नु भएको, यो सिलेक्सन गरे यो सिरानको लाइनबाट दोस्रो लाइन आएको बुझ्नु भयो कि ल भन्नु त साथीहरु। सर सेकेन्ड पार्ट बुझाइदिनु न। यो चाहिँ यो भन्नुभयो? हजुर यस सर। हो यो कसरी आयो भन्ने कुरामा यहाँ हेरौँ न। हामीलाई सोधेको चाहिँ छ 2 देखि 2टा बमदेखि 6वटा बमसम्म फाल्दा ध्वस्त हुन्छ भनेको छौँ। त्यो चाहिँ र्यान्डम भेरिएबल मानेको छौँ हामीले। तर हाम्रो बाइनोमियल फर्मुला राख्दाखेरि के हुन्छ यहाँ हेर्नु त, हो यसको मात्रै लेख्नु पर्यो भने यस्तै एउटा आउँछ, यसको लेख्नु पर्यो भने अर्को यस्तै एउटा आउँछ। त्यो त कतिवटा लेख्नु पर्यो त भन्दा 1 2 3 4 5वटा लेख्नु पर्यो क्या। त्यो लामो हो भनेर हामीले कम्प्लिमेन्ट प्रोपर्टी सपोज गर्यौं, जम्मा प्रोबेबिलिटी 1 हुन्छ। यहाँ 1 भने त्यो टोटल प्रोबेबिलिटी भनेको 0 1 2 3 4 5 6 सबै र्यान्डम भेरिएबलको टोटल प्रोबेबिलिटी चाहिँ 1 हो भने हामीले 1 बाट अब 2 देखि 6 सम्मको निकाल्नु छ। दैट मीन्स टोटलबाट यो 0 को प्रोबेबिलिटी र 1 वालाको प्रोबेबिलिटी घटाइदियो भने बाँकी रहेको सबै यिनीहरुको हुनु पर्यो कि परेन? बुझ्नु भयो कि भएन? 1 बाट 0 र 1 को केस घटाइदिएपछि 2 देखि 6 सम्मको प्रोबेबिलिटी चाहिँ अटोमेटिकली मेन्टेन हुन्छ। बुझ्नु भयो कि बुझ्नु भएन कुन्नी? हेर्नुस् है, अब तपाईले एकचोटी सम्झिनुस् त। यो दुईटालाई पाइपट्टि लैजानुस् त, यो दुईटालाई पाइपट्टि लैजानुस्।
यो दुईटालाई पारिपट्टि लानु भनेको यहाँनिर फेरि प्लस प्लस गर्दै जानु हो नि त। अब तपाईले 0 देखि 1 0 1 2 3 4 5 6 सम्मको टोटल प्रोबेबिलिटी तपाईको 1 हो नि त। तर हाम्रो निकालेको हुन्छ 2 देखि 6 सम्मको। भनेपछि जम्मा 1 बाट त्यो 0 र 1 को प्रोबेबिलिटी घटाइदियो भने कुन बाँकी बच्छ? 2 देखि 6 सम्मको बाँकी बच्छ। तसर्थ दिस एक्सप्रेसन इज इक्विभ्यालेन्ट टु दिस एक्सप्रेसन। क्लियर पार्न सके कि सकिन? खोइ म आफै कन्फ्युजन भएँ। भन्नुस् है हजुर क्लियर हुनु भएको हो कि होइन? सर यो लेख्नै पर्ने हो? लेख्न पर्ने होइन, छोटो बनाएको मात्रै हो। त्यही त यो लेख्नै यो छोटो तपाईको यहाँ कति छोटोमा आयो? तपाईको यस्ता एक्सप्रेसन तपाईले 5 वटा लेख्नुहुन्छ कि यो 2टा लेखेरै सक्दिनुहुन्छ? यहाँ 2टा मात्रै लेख्यो नि त, अरु बाँकीको त सबै 1 मा गयो नि प्रोबेबिलिटी। लेख्न छोटो हुन्छ भन्ने मात्रै कुरा होइन भने तपाईले यहाँ के लेख्न सक्नुहुन्छ? PC 6 2 1/5 को पावर 2 यहाँ 2 राख्नुहुन्छ, 4/5 को पावर 4 एउटा प्लस यसको C63 1/5 को पावर 3 4/5 को पावर फेरि 6 - 3 हुँदा 3 नै हो। दोस्रो लेख्नुभयो, यो लेख्नुभयो, यो लेख्नुभयो। फेरि यसलाई हो यस्ता 6 वटा लेखिरहनु भन्दा जम्माबाट 0 र 1 को दुईटा घटाइदिएपछि त फेरि 2 देखि 6 सम्मको त बाँकी बस्यो नि त कम्प्लिमेन्ट प्रपर्टीबाट। अनि यो दुईटाको क्याल्कुलेसन गर्न सजिलो भएको कारणले गर्दा हामीले सिम्प्लिफाई गर्दै गयौँ। 1 बाइ यो 1 भएको 4 को पावर 6 हुँदा यो आउँदो रहेछ, 5 को पावर 6 हुँदा यो आउँदो रहेछ भन्ने कुरा चाहिँ अब हामीले बुझ्नुपर्ने भयो। यो सबै गरेर यति आएको है, सबै गरेर हाम्रो यति आइरहेछ। ल यो के हो? हजुर क्लियर हुनु भएको हो कि यसलाई भन्नुस् त? हजुर सर, हजुर यो टोटल प्रोबेबिलिटीले 1 ले यो 0 र फेरि x = 1 लाई माइनस गरेको हैन र सर? यो एकदम हो हो सेकेन्डमा अनि सेकेन्डमा यो अनि फेरि यो माइनस यो x = 0 र x = 1 त प्लस हुनुपर्ने हैन र सर? यो प्लस भयो भने पो टोटल प्रोबेबिलिटीले घटायो भने एक्चुअल आन्सर आउने हैन र सर? अनि 1 बाट त घटाइदिनु त अनि दुईटैको 1 बाट चाहिँ घटाउनु भयो, तर जस्तो यो x र x ल यो टर्म छ नि, यो सिलेक्ट गरेको टर्म छ नि, यसलाई सरक्क त इक्वल टु हुँदा पारिपट्टि ल्याइदिनुस् त। यो इक्वल टु हुँदा पारिपट्टि ल्याएपछि यहाँबाट प्लस हुनु पर्यो परेन? यहाँबाट प्लस त्यो हुनु पर्यो नि दुईटै हैन? प्लस px = 0 प्लस px = 1 हुनु पर्ने हो नि, होइन र? हजुर हो सर, हो। अब 0 देखि 6 सम्मको सबै गर्दा त अनि 1 भयो नि, हो त्यो चाहिँ बराबर 1 आएको त्यो हो। तर हामीले चाहिँ 2 देखि 6 सम्मको हामीलाई चाहिँ क्वेशनले सोधेको छ, अनि त्यही भएर त 0 र 1 को बाँकी रहेको रिमेनिङ केस चाहिँ घटाइदिएपछि त अनि बाँकीको आउने हो भनेर यो दुईटै, यो पनि माइनस अनि यो पनि माइनस भयो। क्लियर हुनु भयो त? हजुर भन्नुस् है, क्लियर हुनु भएको हो कि हैन? एकदम फ्र्याङ्कली भनिदिनु होला। ल अब बाँकी त के हो र? फर्मुला हामीले एक्सपान्सन गर्नुस्। यसलाई सिम्प्लिफाई त तपाईहरु गरिहाल्नुहुन्छ नि, यो त टेन्सनै भएन। सिम्प्लिफाई गर्दाखेरि ड्याङड्याङै प्रोबेबिलिटी यति आयो। ल यो लास्टमा पुग्नु भयो कि पुग्नु भएन ल भन्नुस्? पक्कै क्लियर हुनुहुन्छ यसमा त? सकेछ त्यो के छ यहाँसम्ममा? यहाँहरुको के जिज्ञासा छ भने अब हजुरहरूले राख्नु होला। अब छ भने ठिक छ, छैन भने त अब अगाडि बढ्ने काम छँदैछ। अब यो चाहिँ अब हजुरहरूले एक्सरसाइजहरु गर्दा पनि अब अघिल्लो च्याप्टरको एक्सरसाइज के गरिरहनु भएको छ कुन्नी, अब यो यहाँहरुलाई थाहा होला। अब एक्सरसाइजमा पुग्या हुनाले बाइनोमियलको एक्सरसाइज गर्ने बेला भइसक्यो है साथीहरु। हजुरहरुसँग बुक भएको नभएको कन्डिसन के छ, के गरिरहनु भएको छ भन्ने कुरा चाहिँ फ्र्याङ्कली शेयर गरिदिनु होला। मलाई पनि अगाडि बढ्न गाइडलाइन हुन्छ कसरी गर्ने के गर्ने। होइन भने यसो पाराले अब यसरी एकरो गइयो भने हजुरले एक्सरसाइज गर्नु भएन भने फेरि बुझिदैन। त्यो चाहिँ यहाँहरूले ख्याल गर्नु नै हुनेछ भन्ने मलाई अपेक्षा छ। तपाईहरुको लेभल भनेकै अब सोधिरहने लेभल त होइन। ल यसमा केही प्रब्लम फिल गर्नु भएको छ भने भन्नु होला। होइन भने हाम्रो यो पनि एक्जाम्पल सक्यो। हामीले अहिलेसम्म
पाँचवटा एक्जाम्पलहरूलाई डिल गर्दै गर्दै अगाडि बढिरहेछौँ फरक फरक प्रकारका। अब यही प्रकारका क्वेसनहरू एक्सर्साइजमा छन्, त्यो चाहिँ अब हजुरहरूले प्र्याक्टिस गर्नु होला, नमिलेदेखि फेरि भन्ने काम छँदैछ। ल साथी हो, यहाँसम्म केही जिज्ञासा छ भने राख्नु होला, होइन भने हामी अर्को एउटा एक्जाम्पल त भ्याउँ न, के भयो गाह्रो छैन, सजिलो सजिलै प्रब्लम हो के अरे। अनि हामी अर्को 2-4वटा प्रब्लमहरू व्हाइट बोर्डबाट डाङ्गी गरौँला, त्यो केही भएन, त्यो सकिन्छ माइनी मेलमा। त्यो पनि अब एक्सर्साइज हो, तपाईँहरूले नै गरेर हेर्नुपर्ने भयो, नमिलेको क्वेसन त म छँदैछु। ल यहाँसम्म हजुरहरूले बुझ्नु भएको छ। अब यो एक्जाम्पल 6 चाहिँ तपाईँहरू आफै हेर्नुहोस् त प्लिज, ल के भनेको छ यहाँ, अलि फरक आयो यहाँ चाहिँ। फेयर कोइन इज टोस्ट 16 टाइम्स भन्यो, 16 चोटि 16 पटक एउटा कोइनलाई फालियो। फाइन्ड द मीन, मीन निकाल्न पर्यो। स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स अफ र्यान्डम भेरिएबल x that represents the number of tails appeared भन्यो। र्यान्डम भेरिएबल x ले चाहिँ टेल एपियर्ड टेललाई रिप्रेजेन्ट गर्छ अरे। अनि एउटा कोइनलाई 16 टाइम्स टस गरिएको छ भने मीन कति त, त्यसो भए मीन कति, भेरिएन्स कति, स्ट्यान्डर्ड डेभिएसन कति, त्यो निकाल्दैछौँ हामीले। x be the random variable that represents the number of tails while tossing a coin भनेर भनेकै छ। x चाहिँ र्यान्डम भेरिएबल हो। त्यसो भए हामीले कति चोटि ट्रायल गर्यौं त, नम्बर अफ ट्रायल n इक्वल टु 16 हो नि त। 16 टाइम्स टस गरे भनेर माथि भनिरहेछ, हेर्नुस् त, ए n भयो। अनि क्वाइनको कुरा आयो, फेरि क्वाइनको कुरा आउने बित्तिकै सक्सेस र फेलर दुईटै 1/2 1/2 हुन्छ p र q को भ्यालु भन्ने कुरामा यहाँहरु कुनै पनि हालतमा दुविधामा हुनुहुन्न। नाउ वी क्याल्कुलेट मीन। म्यू, मीन म्यू के हो त भन्दा म्यू भनेको n इन्टु p हैन। हामीसँग माथि n पनि छ, हामीसँग p पनि छ भनेपछि लेट्स सब्स्टिट्युट दिस भ्यालुज, विल गेट 8। 16 टाइम्स 1/2, n को भ्यालु 16, p को भ्यालु 1/2, सिम्प्लिफाई गर्नुस् 8 आयो। मीन चाहिँ 8 आउँदो रहेछ। अनि भेरिएन्स निकाल्ने भनेको npq भने हैन, npq भनेको 16 टाइम्स 1/2 टाइम्स 1/2 इक्वल टु 4 हुँदो रहेछ। अनि स्ट्यान्डर्ड डेभिएसन भनेको स्क्वायर रुट npq हैन र त्यही माथिको 4 लाई यो सबै राखेर नै पर्दैन दुई भ्यालुहरु। भेरिएन्स को स्क्वायर रुट यो 4 लाई 4 को स्क्वायर रुट चाहिँ 2 भनेर यो डाइरेक्ट लेख्दा पनि हुन्थ्यो। यसरी हामीले कुनै पनि एक्सपेरिमेन्ट बाइनोमियल कन्डिसनमा डिफाइन भएको छ भने सर्टेन भ्यालुलाई रिप्रेजेन्ट गर्ने र्यान्डम भेरिएबल x को प्रोबेबिलिटी निकाल्न पर्यो भने, अर्थात् मीन निकाल्न पर्यो भने, भेरिएन्स निकाल्न पर्यो भने, सिग्मा अर्थात् स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्यो भने हामीले यो फर्मुलाहरु लगाएर सजिलैसँग निकाल्न सक्छौं। यो क्वेशन नम्बर 6 मा केही प्रब्लम छ कि? ल प्रब्लम हुने साथीहरु बोल्नुस्, नहुने साथीहरु त अब अर्को स्लाइडमा जान तयारै हुनुहुन्छ होला। त्यस्तो केही छ भने सोध्नु होला प्लिज। क्लियर हुनुहुन्छ है? यहाँसम्म क्लियरै हुनुहुन्छ? यो त गाह्रो कुरै भएन। अर्को के भन्छ नि? टुक्रे एक्जाम्पल भएर चाँडो भएको छ है, अरु त केही छैन यहाँ। अब यो चाहिँ अलिकता इम्पोर्टेन्टै हो यो पनि। आउट अफ 8000 फ्यामिलीज विथ 4 चिल्ड्रेन इच भन्यो। एउटा शहरमा सर्वेक्षण गर्दाखेरि त्यस्ता फ्यामिलीहरुको कलेक्सन गरियो, 8000 फ्यामिलीहरु जसको घरमा 4 वटा बच्चाहरु छन्, 4 वटा केटाकेटीहरु हुने घर खोजियो। हाउ मेनी वुड यु एक्सपेक्ट टु हैव 2 boys and 2 girls? 4 वटा मध्ये 2टा केटा र 2 वटा केटी, अर्थात् 2 boys and 2 girls हुने चान्स के छ? नो बोय, केटो हुँदै नहुने सम्भावना कति? गर्ल्स। बोय नहुने सम्भावना भनेको के हो? 4 वटा के हो? छोरीहरु छन् त्यहाँ। नो बोय दैट मीन छोरा नहुनु भनेको 4 वटा छोरी हुनु। 4 वटा बच्चा त छन्, फेरि 4 वटा बच्चामा छोरो छैन भने के हुनु पर्यो? 4 वटा छोरी हैन र? अनि 4 वटा बच्चामा 2टा चाहिँ छोरा भन्यो भने 2टी छोरी भनेर भन्नु पर्छ र? एटलिस्ट 1 बोय भन्यो,
एट लिस्ट 1 बाई कम्तीमा एउटा छोरो भनेपछि के हुन्छ त्यहाँ एउटा छोरो त्यो दुईटा पनि हुन सक्छ तीनटै पनि हुन सक्छ चारैवटा पनि हुन सक्छ भन्यो अनि एट मस्ट 2 बोइज भन्यो बढीमा दुईटा छोराहरू हुने र केटाहरू हुने भन्यो भने त 0.2 गयो अब यहाँ अरु के पनि गन्थन गर्नु परेन तपाईले यसमा यो नम्बर अफ आउट अफ 800 फ्यामिलीज भन्यो भने हामीले यहाँ चाहिँ n को भ्यालु सोचेर लेख्नु पर्ने हुन्छ हामीले यो पपुलेसन टोटल पपुलेसनमा जति पनि हामीले सर्वे गरेका छौं त्यो सर्वेमा समावेश भएको सम्पूर्ण ठूलो परिवारलाई 8000 फ्यामिलीले हामी क्यापिटल n ले रिप्रेजेन्ट गर्छौं र हाम्रो बाइनोमियलमा चाहिने स्मल n हो त्यो चाहिँ 4 चिल्ड्रेन इच भन्यो नि हो यो 4 चाहिँ n हुन्छ यो चाहिँ हुँदैन है फेरि यो त सर्वेमा लिएको होइन यो 4 चाहिँ n हो त्यही भएर n = 4 अनि p को भ्यालु 1/2 q को भ्यालु 1/2 कसरी त भन्दा कुनै पनि फ्यामिलीमा छोरा हुने र छोरी हुने सम्भावना 50-50% हो जुनसुकै दम्पति एकजना दम्पतिको छोरा र छोरी जन्मने चान्स 50-50 हुन्छ अनि यो केस र पोइन्टको केस एउटै हो 50-50 भएपछि 1/2 लेख्न पाइयो अब फर्स्टमा के सोधेको थियो भने प्रोबेबिलिटी अफ 2 बोइज एन्ड 2 गर्ल्स भनेको के हो 2 बोइज र 2 गर्ल्स भनेको त के हो 2 बोइज भन्नु नै के हो 2 गर्ल्स हो नि त जम्मा 4 वटामा 2 वटा छोराहरू छन् भन्नुको अर्थ के हो 2 वटी छोरीहरू पनि छन् भनेर सँगै आएको फेरि यो 2 बोइज को छुट्टै 2 गर्ल्स को छुट्टै गरे होइन यो त भाषा त्यही दिया गरेर मैले यो दुईटी लेख्या हो कुनै पनि फ्यामिलीमा 2 वटा 4 वटा बच्चाहरू मध्ये 2 वटा बच्चाहरू चाहिँ छोरा हो भनेपछि अटोमेटिकली 2 वटा बच्चीहरू त छोरी हुनुपर्छ भनेपछि प्रोबेबिलिटी अफ x = 2 आयो त्यो भनेको px = 2 बाइनोमियलको फर्मुला यो ट्याक्क लाउँदाखेरि तपाईले 0.7375 पाउनुहुन्छ प्रोबेबिलिटी चाहिँ त्यति आयो x = 2 हुँदाको प्रोबेबिलिटी हो त्यसो भए फ्यामिली चाहिँ कति त भन्दा टोटल नम्बर अफ फ्यामिलीज यस्तो फ्यामिली हुने दुईटा छोरा र दुईटी छोरी हुने फ्यामिलीको संख्या चाहिँ कति त भन्दा यो प्रोबेबिलिटीलाई टोटल यो n फ्यामिलीले मल्टिप्लाई गरिदिनुस् 3000 फ्यामिली चाहिँ 2 बोइज एन्ड 2 गर्ल्स हुनेवाला रहेछ के छ क्लियर हो यसमा भन्नुस् त सबै त्यो बाइनोमियलको टुक्रे टुक्रे हिसाब लागु हो अरु त त्यस्तो केही पनि छैन अनि दोस्रोमा सोच्छ नो बोइज भने त के px = 0 होइन र भने px = 0 भने 4 n x भनेको त 4, 0 र 1/2 को पावर 0 1/2 को पावर 4 भने के हुन्छ यसलाई सिम्प्लिफाई गर्नु यो 0 भएपछि यो 0 को भ्यालु 1 हो अनि 1/2 को पावर 0 भने पनि 1 हो अनि 1/2 को पावर 4 भने चाहिँ 1/16 हो 0.03 आउँछ यस्तो आयो है अनि अर्को चाहिँ के सोच्यो एट मस्ट 2 बोइज भन्यो अहो एट लिस्ट 1 बोय भन्यो एट लिस्ट 1 बोय भनेको के हो एट लिस्ट 1 बोय भनेको कम्तीमा एकजना छोरा अर्थात केटा भनेको बढीमा त 4 सम्म जाने हो नि x = 1 त्यो भनेको के हो त 1 टोटल 1 चाहिँ 1 हो अनि त्यो 0 होला घटाइदिनु किनभने र्यान्डम भेरिएबल त 0 1 2 3 4 5 जाने हो नि अनि हामीले 1 देखि माथितिरको पर्छ भने त 1 2 3 4 को निकाल्नु छ अनि जम्मा 1 बाट त्यो 0 वालाको घटाएपछि 1 भन्दा बढी गयो आएन र फेरि छोटोको लागि गरे अनि यसको भ्यालु 1 हो यसको भ्यालु पनि माथि नै आइसक्यो हुनाले यहाँ टक्क 1 - दिएछ राखौं यसरी घट्छ अनि त्यो प्रोबेबिलिटी कम्तीमा त्यति हुने फ्यामिली चाहिँ कति जना त भन्यो भने तपाईले अब काउन्ट गर्नुहुन्छ फ्यामिली चाहिँ छ त्यो प्रोबेबिलिटीलाई n ले मल्टिप्लाई गर्दा यति आउँछ 7496 आयो यो चाहिँ एट लिस्ट 1 बोय हुने चान्स हो x = 1 त्यो भनेको 1 बाट 0 वाला घटाइदिएको यो भयो त्यसैगरी एउटा अर्को प्रब्लम छ एट मस्ट 2 बोइज भने के त बढीमा दुईटा भने चाहिँ के हुन्छ त्यो 0 एउटा कम्तीमा एउटा नै हुने भयो दुईटा नै हुने भयो यहाँ नहुने नि भयो कम्तीमा 2 वटा बोइज भने त के हो कम्तीमा 2 वटा बोइज को अर्थ हो सरी कम्तीमा पो भनेछु फेरि बढीमा 2 वटा हुन्छ बोइजहरु भन्नुको अर्थ हो त्यहाँ एउटा हुन सक्छ
0 नहुन पनि सक्छ, 0 पनि नहुन सक्ने, एउटा हुन सक्ने, दुईटा हुन सक्ने। अनि तपाईको यो त अब बाइनोमियलको यो फर्मुला लगाइदिनु ड्याङ्की ड्याङ, सिम्प्लिफाई गर्नुस्, सिम्प्लिफाई गर्दै गर्दै जाँदा तपाईले पाउने भ्यालु यही हो। अनि यसलाई चाहिँ तपाईले अब मल्टिप्लाई गरिदिनुस् 8000 ले, यति प्रोबेबिलिटी आउने अर्थात हुने 4 चिल्ड्रेन भएको फ्यामिलीको संख्या चाहिँ यति हुँदो रहेछ भनेर प्रोबेबिलिटीका केही मिनिमम कुराहरू हामी छलफल गर्यौं। यहाँहरूले कति बुझ्नुभयो, यहाँहरूलाई मैले यो स्लाइडहरू पठाउँछु, यहाँहरूले अघिल्लो अभ्यासको एक्सर्साइज गर्दै गर्नु होला। यो पठाइसकेपछि यो पनि गर्नुपर्छ। अब हामी बाइनोमियलको एक्जाम्पलमा छौँ, भोलि बाइनोमियल अब सकिन्छ होला, फर्स्ट पार्ट सकिन्छ, अरू बाँकी बस्छ। अहिले चाहिँ टाइमको पाबन्दीले गर्दाखेरि मैले आजको क्लास यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। थ्याङ्क यू एभ्रीबडी। थ्याङ्क यू सर। ओके, अब हजुरहरूले अगाडिको एक्जाम्पल सकेर तयारी भएर यो एक्सर्साइजको लागि तयारी भएर बस्नु होला है प्लिज। बुकहरू अब ल्याइसक्नु भएको छ होला। थ्याङ्क यू सो मच।